नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणले भयावह रूप लिन थालेपछि नेपालगञ्जमा आज मध्यरातबाट लकडाउन। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन प्रशासनको आग्रह। विश्वमै लोप उन्मुख मानिने गिद्ध संरक्षणमा चुनौती थपिँदै पश्चिम नवलपरासीमा मरेका गिद्धको अनुसन्धान हुँदै नमुना परीक्षणका लागि पठाइने। 40 वर्ष अघि सुरु भएको कञ्चनपुरको कलुवापुर बेलौरी सडकले अझै पूर्णता पाएन। विभिन्न बहानामा काम नरोक्न स्थानीयको माग। भारतमा कोरोना संक्रमणले विकराल रूप लिन थालेसँगै अस्पतालमा अक्सिजन र शय्या अभाव। 7 दिनदेखि दैनिक 2 लाख बढी संक्रमित थपिँदै। र त्रिदेशीय क्रिकेटमा नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबर। नेदरल्यान्ड्स र नेपाल फाइनलमा, मलेसिया भने बाहिरिन बाध्य। समाचार अब विस्तारमा। दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि बाँकेको नेपालगञ्जमा आज रातिबाट लकडाउन हुने भएको छ। आज राति 12 बजेदेखि आगामी 15 गतेसम्म लकडाउन हुनेछ। भारतसँग प्रत्यक्ष सीमा जोडिएको बाँकेको नेपालगञ्ज बजार क्षेत्र पटक पटक कोरोना संक्रमणको हटस्पट बन्दै आएको छ। अहिले फेरि संक्रमणले भयावह रूप लिन थालेपछि लकडाउन गर्न थालिएको हो। भारतसँग प्रत्यक्ष सीमाना जोडिएको बाँकेको यो नेपालगञ्ज बजार पटक पटक कोरोना संक्रमणको हटस्पट बन्दै आइरहेको यो बजार हेर्दा लाग्छ यहाँ कुनै संक्रमण छैन, सन्तास छैन। तर स्थानीय प्रशासनले आज बुधबार राति 12 बजेपछि लकडाउनको घोषणा गरेको छ। दिन प्रतिदिन बढ्दै गइरहेको संक्रमणको नागरिकबाट बेवास्ता र लापरवाही भएपछि जिल्ला सङ्कट व्यवस्थापन केन्द्र बाध्य भएर लकडाउन गर्ने स्थितिमा पुगेको हो। भोलिदेखि हुन लागेको जुन निषेधितमा चाहिँ हामीले गर्न हुनेमा चाहिँ अत्यावश्यक सेवाहरू चाहिँ सञ्चालन हुन्छन्, जसमा चाहिँ विद्युत, दूरसञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, तरकारी, खाद्य तथा दुग्ध पदार्थ, औषधि पसल, बैंकको एटिएम सेवा जस्ता अत्यावश्यक सेवा एवं सार्वजनिक निर्माण कार्य, पूर्व निर्धारित परीक्षाहरू र हवाई सेवा चाहिँ सञ्चालनमा आउनेछन् भनेदेखि अन्य कार्यलाई चाहिँ हामीले रोक लगाएका छौँ। संक्रमणको दोस्रो लहरले नेपालमा देखाएको सङ्केत सामान्य छैन। नेपालीहरूले यो संक्रमणलाई सामान्य सम्झेर जीवनयापन गरिरहेका छन्। एक साताका लागि गरिएको लकडाउन पालना गर्न प्रशासनले सबैलाई अपिल गरेको छ। लकडाउन पालना नगरे संक्रामक रोग ऐन अन्तर्गत कारबाही गर्ने जनाएको छ। स्वास्थ्य मापदण्ड चाहिँ यदि उहाँहरूले अपनाउनु भएको छैन अथवा चाहिँ अहिले हामीले के भनिरहेका छौँ भनेदेखि मास्क सबैले प्रयोग गर्नुहोस्, त्यसपछि गएर साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, अनि कुनै पनि कार्यालय अथवा चाहिँ भनौँ बन्द व्यवसाय गर्ने क्रममा त्यहाँ गएर आफ्ना सामानहरू खरिद गर्ने क्रममा जानुभएको छ भने सामाजिक दूरी चाहिँ कायम गरेर कार्यहरू गर्नुहोस् भनेर भनिरहेका छौँ। अब त्यस्तोमा चाहिँ अहिले हामीले सङ्क्रमण ऐन 2020 अनुसार चाहिँ हामीले त्यो के भनेका छौँ भनेदेखि यदि कसैले पनि ती कार्यहरू गर्न मान्दैनन् भनेदेखि त्यस्ता व्यक्तिहरू, विशेषतः अहिले मास्क प्रयोग गर्दैनन् भने ती व्यक्तिहरूलाई चाहिँ 100 रुपियाँसम्म हामीले जरिमाना गर्ने कार्यहरू गरिरहेछौँ र त्यो सुरक्षाकर्मी साथीहरूले त्यसलाई चाहिँ प्रयोगमा पनि ल्याइसक्नु भएको छ। लामो समय लकडाउन भोगेका नागरिकको दैनिक जीवन सहज बन्दै गरेको बेला फेरि लकडाउनको सामना गर्नु त्यति सहज हुने छैन। तर अहिले अस्पतालहरू भरिन थालेका छन्। बिरामीले बेड नपाउने अवस्था आइपरेको छ। अहिलेको सबैभन्दा बुद्धिमानी आफू र आफ्नो परिवार सुरक्षित रहनु हो। नागरिकहरूले स्वास्थ्य मापदण्ड कार्यान्वयन नगर्दा स्थिति भयावह बन्दै गइरहेको छ। स्थानीय प्रशासनले संक्रमणको चेन ब्रेक गर्नका लागि आयोजना गरेको यो लकडाउन पालना गर्नु सबै नागरिकको कर्तव्य हो। एनटिभी कोहलपुरका लागि क्यामेरामा विपिन श्रीवास्तवका साथ नवीन नेपाली, नेपालगञ्ज, बाँके। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको दर अत्याधिक बढिरहेको बताउँदै अत्यन्त जरुरी काम नपरी घर बाहिर ननिस्कन अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हरेक 4 दिनमा संक्रमणको संख्या दोब्बर भइरहेको बताउँदै संरचनाले धान्नै नसक्ने गरी बिरामीहरूको संख्या बढ्ने संकेत प्राप्त भएको बताउनुभयो। मन्त्रालयले सभा, भेला, गोष्ठी, सेमिनार, जात्रा, बैठक नगर्न अनुरोध गरेको छ। यसैबीच नेपालमा आज 2000
2,220 जना कोरोनाका नयाँ सङ्क्रमित थपिएका छन्। 8,844 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 2,220 जनामा सङ्क्रमण पुष्टि भएको हो। एन्टिजेन परीक्षणमा पोजिटिभ 131 जनासहित आज 2,351 जनामा सङ्क्रमण पुष्टि भएको छ। बाँकेमा 225, रूपन्देहीमा 124, दाङका 74 र सुर्खेतका 52 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसैबीच आज मात्रै 10 जना सङ्क्रमितको मृत्यु भएको छ। देशका कुल 3,112 जनाको सङ्क्रमणबाट मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले जनताको स्वास्थ्यलाई ख्याल गर्दै वडा स्तरमै स्वास्थ्य सुविधा पुर्याउने कामलाई प्रभावकारी बनाउँदै लगेको छ। विभिन्न विकट क्षेत्रमा स्वास्थ्य संस्थाको स्थापना गरेर घर नजिकै स्वास्थ्य सेवा दिने प्रदेश सरकारले काम गरिरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशका 9 जिल्ला रहेका छन्। 2 जिल्ला कैलाली र कञ्चनपुर सुगम जिल्लाका रूपमा चिनिन्छन्। प्रदेशमा विगतदेखि नै विकट क्षेत्रका जनताले स्वास्थ्य उपचार पाउन नसकेको गुनासो गरिरहेका बेला प्रदेश सरकार अहिले ती विकट क्षेत्रमा स्वास्थ्य संस्था निर्माणको काम गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले ग्रामीण स्तरमा जनतालाई स्वास्थ्य सेवा दिनका लागि प्रदेश सरकारले यस वर्ष 116 वटा स्वास्थ्य संस्थाहरू निर्माण गरिरहेको बताउनु भएको छ। वर्ष हामीले 120 वटा बर्थिङ सेन्टरहरू निर्माण गरिसकेको अवस्था चाहिँ छ। शहरी स्वास्थ्य केन्द्रहरू भवनका चाहिँ 52 वटा र सामुदायिक स्वास्थ्यका 47 वटा भवन गरेर 219 वटा भवन निर्माण गरिसकेको अवस्था चाहिँ छ भने यसै गरी बर्थिङ सेन्टर 32, शहरी स्वास्थ्यको 32 र सामुदायिक स्वास्थ्यको 32 गरेर 116 वटा चाहिँ यो निर्माणाधीन छन् यो वर्ष। भनेपछि यसले हामीले अपेक्षा गरेको के हो भने स्थानीय तहले त्यहाँ चाहिँ जनशक्ति व्यवस्थापन गर्यो भने जनताहरूलाई स्वास्थ्य सेवामा पहुँच वृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तिलोचन भट्टले प्रदेश सरकार विगतदेखि नै जनताको स्वास्थ्य प्रति गम्भीर रहेकोले स्वास्थ्य संस्था स्थापना गर्ने मात्रै होइन, भएका स्वास्थ्य संस्थामा जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउन् भन्ने गरी प्रदेश सरकारले काम गरिरहेको बताउनु भएको छ। आम जनतालाई स्वास्थ्य उपचारको लागि कमसेकम सहज गर्नुपर्छ, स्वास्थ्य उपचारको व्यवस्थापन नजिक पुर्याउनुपर्छ र हाम्रा जिल्ला स्तरका हस्पिटलहरूलाई व्यवस्थित गर्नुपर्छ र यो सँगसँगै प्रदेश स्तरका हस्पिटलहरूलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर हाम्रो प्रदेशको नीति अन्तर्गत हामीले धेरै कामहरू अगाडि बढाएका छौँ र यो भित्र मुख्यतः ग्रामीण क्षेत्रहरूमा महिलाहरूलाई केन्द्रित गरेर खासरी गर्भवती महिलाहरूको चेकजाँच गर्नको लागि ग्रामीण अल्ट्रासाउन्ड भनेर हामीले 88 वटै स्थानीय तहमा हामीले वितरण गऱ्यौँ र यो सँगसँगै स्वास्थ्य चौकीहरूमा उपचारको कुराहरू र यो सँगसँगै फेरि महिलाहरूलाई जुन प्रकारको टाढा सदरमुकाम गएर उपचार गर्नुपर्ने र समस्या जो थियो त्यसलाई हल गर्नको लागि पनि हामीले कार्यक्रम अगाडि सारेका छौँ र योबाट जनताले लाभ पनि लिएका छन्। जनताले नजिकै स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने मान्यता प्रदेश सरकारको रहेको भन्दै मुख्यमन्त्री भट्टले सबै स्थानीय तहका वडा स्तरमै गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउनका लागि प्रदेश सरकारले काम गरिरहेको बताउनु भएको छ। मुख्यमन्त्री भट्टले अहिले ग्रामीण स्तरमा सञ्चालनमा रहेको अल्ट्रासाउन्ड सेवालाई पनि थप व्यवस्थित गरेर अघि बढाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। निर्मला खटायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सरकारले दोस्रो डोजका लागि कोरोना विरुद्धको खोप हिजोदेखि दिन सुरु गरेको छ। पहिलो चरणमा खोप लगाएका व्यक्तिहरूले अहिले खोप लगाइरहेका छन्। आज हामीले सरकारले खोप अभियानलाई प्रभावकारी बनाउन अझै के कस्ता कार्यक्रम सञ्चालन गर्नुपर्ला भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। कोभिसिल्ड दोस्रो डोज खोप भर्खरै लगाइएको छ। यो खोपको प्रभावकारिता उच्च छ र तथापि हामी अहिले पनि सचेत हुनुपर्ने अवस्था छ। सबै समुदायहरूको लागि म अनुरोध के गर्न चाहन्छु भने हामी सामाजिक दूरी कायम गर्ने र भिडभाड सकेसम्म नगर्ने र भिडभाडमा जानै पर्ने अवस्था भए व्यक्तिगत सुरक्षा सुनिश्चित गरेर मात्र जान सबैलाई अनुरोध गर्दछु र यो स्वास्थ्य सम्बन्धी मापदण्ड हामी सबैले पालना गर्नुपर्ने आवश्यकता छ। सबैलाई पालना गर्न म अनुरोध गर्न चाहन्छु। बालबालिकामा भइरहेको छ, बालबालिकालाई ध्यान दिनु पर्यो। अब पनि कोरोना सुई लास भनेर निस्कुरी भएर हिँड्नु भएन। कोभिडको खोप हामीले चाहिँ आज लगायौँ, लुम्बिनी प्रादेशिक अस्पतालमा हामीले लगायौँ। अब आगामी दिनमा पनि अब अन्य सर्वसाधारणलाई पनि नेपाल सरकारले उपलब्ध गरायो भने
मलाई लाग्छ आज सबैजना पनि सुरक्षित हुन्छ र यसले चाहिँ कोभिड निर्मूलन गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। दोस्रो खोप चाहिँ लगायो, अब यो सबैले लगाउनुपर्छ होइन, पहिलोले मात्रै सफिसियन्ट हुँदैन, दोस्रो लगाएपछि अलिकति इम्युनिटी पावर पनि बढ्ला, त्यही भएर हामी चाहिँ अहिले म पनि अफिसबाट यसो आएर लगायो। खोप अभियानमध्येको दोस्रो डोज प्राप्त गरियो। अलिकति आत्मबलको चाहिँ यो सङ्घर्षमा आत्मबल प्राप्त भएको छ र यो खोपले खोप प्राप्त गर्ने व्यक्तिहरूलाई अवश्य पनि कोरोना विरुद्ध लड्न चाहिँ सहयोग पुर्याउँछ र आत्मबल बढाउँछ भन्ने कुरामा हामी विश्वास छौँ। सबै सेक्टरहरूमा उपलब्ध गराएको हुनेबाट राम्रो हुन्छ प्रौढ र पेसागत रूपमा इन्भल्भ भएकोहरूलाई त दोस्रो चरण भइसकेको छ। सबै बच्चाहरूमा पनि स्पेसल अहिले बच्चाहरूमा बढी देखिरहेको छ नि त, बच्चाहरूलाई दियो भने बेटर हुन्छ। साह्रै उत्साहका साथै खोप लगाउने क्रम भइरहेको छ। सबै कर्मचारीहरू, स्वयंसेवीका साथीहरू, डाक्टर साहबहरू हुनुहुन्छ यसमा, सबै लाइन लगाएर बडो भलात्मी तरिकाले भद्र तरिकाले खोप हाम्रो सफल पार्नको लागि सबै साथीहरू लागिरहनु भएको छ। उत्साहित तरिकाले खोप लगाउने काम पनि हुँदै भइरहेको छ। मैले नेपाल सरकारसँग के अनुरोध गर्छु भने विशेष गरेर हाम्रो बच्चाहरू बढी अहिलेको अवस्थामा बढी जोखिममा छन्, त्यसलाई ध्यान राखेर हाम्रो नेपाल सरकारले सानो बच्चाहरूलाई पनि सुई लगाउने व्यवस्था मिलाउनु पर्यो। सबैलाई जनाहरू खोप लगाउन पाउनु पर्यो, त्यही छ जनताको। दोस्रो पटकको नेपाल सरकारले प्रदत्त गरे अनुसारको दोस्रो पटकको खोप लगाइयो, खुसी लाग्यो। बालबालिका लगायतका अरू सबै नागरिकहरूप्रति पनि यसलाई चाहिँ केन्द्रित गराएर चाहिँ यस्तो खोप अभियान ल्याइदियो भने अति प्रभावकारी हुने थियो। यति धेरै भाग्यमानी छौँ कि जसले चाहिँ विश्वमा धेरै मुलुकहरूमा चाहिँ खोप पाउन अप्ठ्यारो भइराखेको बेला हामीले दोस्रो चरणको समय खोप लगाउने अवसर प्राप्त गऱ्यौँ। जो जोखिम वर्गमा रहेका अभिभावकहरू छन्, जसका बालबालिकाहरू उच्च जोखिममा छन्, शिक्षकहरू हुनुभयो होइन, विद्यालयका सवारी चालकहरू भयो, जसले चाहिँ बालबालिकाहरूसँग दिनानुदिन जोडिने ठाउँमा चाहिँ अब यो खोप अभियानलाई अलिक प्रभावकारी रूपले लान सक्यो भने चाहिँ मलाई लाग्छ यो सङ्क्रमणको दरलाई पनि घटाउन सकिन्थ्यो र यो खोप अभियानलाई प्रभावकारी बनाउन सकिन्थ्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अर्घाखाँचीको सन्धिखर्कमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि सामान्य औषधि उपचारका लागि सदरमुकाम धाउनुपर्ने बाध्यता अन्त्य भएको छ। अहिले सन्धिखर्क नगरपालिकाले 5 वटा वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रका लागि भवन निर्माण कार्य अघि बढाएको छ। अर्घाखाँचीको झेडीमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएसँगै स्थानीयहरूलाई सहज भएको छ। कुनै समय सामान्य औषधिका लागि सदरमुकाम धाउने स्थानीयहरूले आफ्नै वडाबाट स्वास्थ्य सेवा प्राप्त गरेपछि हर्षित बनेका छन्। अनि राम्रो महसुस गरिरहेछ। पहिला हामीलाई अब औषधि गर्न सिटामोल ल्याउनलाई टाढा जानु पर्थ्यो, अलि नजिक भएछ, हर चिज सुविधा छ। अब कोही बिमारी बुढाबुढीले ल्याएन भने प्रेसर हुँदाखेरि गाडी रिजर्भ गरेर सन्धिखर्क टाढा टाढा जानु पर्थ्यो, अलि नजिक यति ल्याउँछ, सब चेक गराइन्छ। हामीलाई धेरै सुविधा त छ अरे अहिले। एकदम राम्रो धेरै सेवा सुविधा पाइएको छ। अब सिटामोलको लागि नि सन्धिखर्क जानु पर्थ्यो भने अब यहाँ नजिक भएको कारणले गर्दा पनि धेरै सेवा गराइहाले गाउँबाट यहाँ आउने गर्नुहुन्छ, हामी सबैले आउने गर्छौँ। सन्धिखर्क नगरपालिका वडा नम्बर 12 स्थित झेडीमा आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गर्दै वडा अध्यक्ष नारायण खड्काले अबको 1 वर्षभित्र वडा कार्यालयको आफ्नै भवन हुने बताउनु भएको छ।
तपाईले सक्नुहुन्छ सौजन्य गर्नुहोस्, सक्नुहुन्न भने तपाईले ओडाको पैसाबाट हामी छुट्याएर हामीले किनेर हामीले अब आउने सालमा ओडा कार्यालय बनाउने छ भनेर प्रतिबद्धता जारी गरेर हामीले यहीबाट भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब आउने सालमा ओडा कार्यालयको भवन उद्घाटन गर्न पाइयोस् भन्ने म पूर्ण आशा लिएको छु। तपाईँको साथ सहयोग सधैँ रहनेछ भन्ने पूर्ण विश्वास लिएको छु। सन्धिखर्क नगरपालिकाले आफ्ना 12वटा ओडाहरूमध्ये 4वटा ओडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनका लागि भवन निर्माण सम्पन्न गरिसकेको र एउटा ओडामा भवन निर्माणाधीन अवस्थामा रहेको छ। जम्मा 3 कोठा र 1 शौचालय सहित निर्माण गरिएको यो स्वास्थ्य केन्द्रका लागि भ्याट सहित 38,86,000 खर्च भएको जनाइएको छ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, अर्घाखाँची। पश्चिम नवलपरासीको रामग्राम 4 जितपुरमा एकै ठाउँमा 70 भन्दा बढी गिद्ध मरेका छन्। नेपालमा गिद्ध संरक्षण सुरु भएपछि लोपोन्मुख अवस्थामा रहेका गिद्ध यति ठूलो संख्यामा मरेको पहिलो पटक भएको संरक्षणविदहरूले बताएका छन्। गिद्ध कसरी मरे भन्ने बारे थाहा हुन सकेको छैन। खाली चौर र खेतहरूमा मरेको अवस्थामा छरिएका गिद्धहरूको व्यवस्थापन हुन नसक्दा दुर्गन्ध समेत फैलिन थालेको छ। गिद्धहरू रहेको स्थान नजिकै केही कुकुरहरू मरेको अवस्थामा भेटिएका छन्। कुकुरलाई विष खुवाएर मारेको हुन सक्ने र सोही कुकुरको मासु खाएका गिद्धहरू मरेको स्थानीयले आशंका गरेका छन्। गिद्ध कसरी मरेका हुन् भन्ने बारे नमुना परीक्षणका लागि पठाइने नेपाल पंक्षी संरक्षण संघका परियोजना अधिकृत देवबहादुर राणाले जानकारी दिनुभयो। बर्दियामा होमस्टेप्रति आकर्षण बढ्दै गएको छ। पर्यटन विकासका दृष्टिकोणले निकै सम्भावना बोकेको बर्दियामा होमस्टेप्रतिको आकर्षण बढ्दै गएको हो। घरमै बसी बसी पैसा कमाउन सकिने भएका कारण जिल्लामा होमस्टे सञ्चालन गर्नेको सङ्ख्या बढ्दै गएको छ। बर्दिया जिल्लामा होमस्टेप्रति आकर्षण बढ्दै गएको छ। पर्यटन प्रवर्धनका दृष्टिकोणले निकै सम्भावना बोकेको बर्दिया जिल्लामा होमस्टेप्रतिको आकर्षण बढ्दै गएको हो। घरमै बसी बसी पैसा कमाउन सकिने भएका कारण होमस्टे सञ्चालन गर्नेको सङ्ख्या बर्दियामा बढ्दै गएको छ। सुरुमा डल्ला होमस्टे सञ्चालन भएको बर्दियामा यति बेला 7वटा गाउँले होमस्टे सञ्चालन गरेका छन् भने थप एउटा होमस्टे सञ्चालनको तयारी गरिएको छ। गुलरियामा पहिलो पटक बालापुर होमस्टे सञ्चालनको तयारी गरिएको हो। होमस्टे घुम्न आएको अनि यहाँको रहन सहन सबै चिज खानेकुरादेखि लिएर सबै नाचगानदेखि सबै थोक राम्रो छ। अनि अब होमस्टे पनि राख्ने भनेको अब राख्ने नै छौँ हामी। यहाँबाट जाने बित्तिकै अब सुरुवात गर्छौँ र यहाँ देखेपछि झन् ऊर्जा आएको छ। वर्ल्ड रेन्यूको सहयोगमा कारितास नेपालले होमस्टे सञ्चालनका लागि सहयोगी भूमिका निर्वाह गरेको छ। बालापुरमा 10वटा घरमा होमस्टे सञ्चालन गर्ने गरी तालिम दिनुका साथै सञ्चालकहरूलाई डल्ला होमस्टेमा अनुगमन समेत गराइएको छ। होमस्टे मार्फत बालापुर गाउँको समग्र विकास गर्ने गरी होमस्टे सञ्चालनको स्थानीयले तयारी गरेका हुन्। होमस्टे सञ्चालन सम्बन्धी तालिम लिनुका साथै होमस्टे अनुगमन गरेपछि वैशाख महिनाभित्र होमस्टे सञ्चालन गर्ने आँट आएको बालापुर सामुदायिक होमस्टे सञ्चालन समितिका अध्यक्ष तिहार बहादुर चौधरी बताउँछन्। यहाँको चाहिँ सबै कुरो बुझिसकेपछि म पनि गरेर छोड्छु। अब उहाँले पनि मानवता हो भनेपछि हामी पनि मानव हो। उहाँलाई नि गरिसक्नुभयो भने चाहिँ हामी पनि त मानवता हो, हामी पनि गर्न सक्छौँ। हामी चाहिँ एकजुट गराउन सक्छौँ। अब हामी पहिलेदेखि पनि गाउँलाई चाहिँ एकजुट गराइरहेका छौँ। त्यसै गरी हामी एकजुट सुधरेको समाज बनाउँछु भन्ने चाहिँ मेरो चाहिँ कल्पना चाहिँ छ। बर्दिया जिल्लामा सञ्चालित सबै होमस्टेहरू वन्यजन्तु, प्राकृतिक सम्पदा र स्थानीय कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यका साथ सञ्चालन भएका छन्। गुलरिया 5मा सञ्चालनको तयारी गरिएको बालापुर होमस्टेको आकर्षण कृष्णसार संरक्षण क्षेत्र, थारू परिकारका खानपिन र स्थानीय कला संस्कृति नै हो। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। 4 दशकदेखि सुस्त गतिमा निर्माण भइरहेको कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्डको काम फेरि अवरुद्ध भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जले जङ्गल क्षेत्रभित्र सडक निर्माण गर्न रोक लगाएपछि कलुवापुर बेलौरी सडक खण्डको काम रोकिएको हो। लामो समयपछि बल्ल तल निर्माण भइरहेको कलुवापुर बेलौरी सडक खण्ड शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवरोधपछि बन्द भएको छ। विगत 4 दशकदेखि निर्माणाधीन अवस्थामा रहेको कञ्चनपुरको बेलौरी कलुवापुर सडक खण्ड विभिन्न कारणले अल्पत्र जस्तै परेको थियो। 2075 असारमा काम सम्पन्न गर्ने गरी सिंगल लेन सडक कालोपत्रे गर्न लगभग 18 करोडको सन्तोषी थेगिम जेबीलाई 2073मा ठेक्का प्राप्त भए पनि काम समयमा सम्पन्न हुन नसकेपछि यो सडक निर्माणको काम अल्पत्र जस्तै भएको थियो। समयमै
समय काम सम्पन्न हुन नसक्दा यसको लागत समेत बढेको छ। कहिले बजेट अभाव, कहिले ठेकेदारको लापरवाही त कहिले केही कारणले 40 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको उक्त सडक सङ्घीय सरकारबाट प्रदेश सरकार मार्फत गइसकेपछि पूर्वाधार विकास कार्यालय कञ्चनपुरको पहलमा तीव्र गतिमा काम भइरहेको थियो। पूर्वपश्चिम राजमार्गको कलौपुरदेखि 3 किलोमिटर अगाडिदेखि बेलौरीको 10 कक्षा क्षेत्रसम्म 2 चरणमा 28 किलोमिटर सडक निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम सञ्चालनमा रहेको छ। कुनै पनि बाहनामा सडक निर्माणको काम रोक्न नहुने स्थानीय बासिन्दाको भनाइ रहेको छ। सालदेखि नै अब यसलाई सञ्चार भएको रोडलाई अहिले अवरोध गर्नु भनेको चाहिँ यो ठिक होइन। निर्माणाधीन सडकलाई बिना कारण निकुञ्जले रोक्नु राम्रो नभएको पूर्वाधार विकास कार्यालयका प्रमुख दिपक सिंह नेगीले बताउनु भएको छ। यही एक्जिस्टिङ बाटोलाई नै बाटोको विड्थलाई नै अपग्रेड गर्ने भएको कारणले गर्दाखेरि यसमा त्यो कारणले गर्दाखेरि रोकिनु चाहिँ त्यति ठिक होइन जस्तो लाग्छ मलाई। विक्रमसम्म 2040-42 सालसम्म निकुञ्जभित्र पर्ने सडक निर्माणमा अवरोध पुर्याउने रुखहरूको समेत कटानी भइसकेको अवस्थामा अहिले आएर माथिको आदेश भन्दै सडक निर्माणमा पूर्ण रूपमा रोक लगाइएको छ। निकुञ्जले अवरोध गरेको भन्दा पनि ऐन कानुन अनुसार इआई नगरी काम गर्न नदिइने हुँदा जनमानसमा निकुञ्जले काम रोक्यो भन्ने भ्रम मात्र रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत प्रवीण चौधरीले बताउनु भएको छ। जनमानसमा परेको चाहिँ निकुञ्जले अवरोध गर्यो, रोक्यो, त्यो चाहिँ निकुञ्जले कुनै किसिमको अवरोध गरेको छैन। त्यो चाहिँ ऐन कानुनले नै त्यस्तो बनाएको छ। निकुञ्जको कोर एरियाभित्र काम गर्दाखेरि चाहिँ वातावरण परीक्षण गराउनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कामहरू रोकिएको हो। 2035 सालदेखि नै निर्माण आरम्भ भएको सडकका लागि 4 दशकपछि आएर इआई गर भन्नु उपयुक्त नहुने सरोकारवालाहरूको भनाइ रहेको छ। पटक सडक निर्माण छिटो हुनुपर्ने भन्दै आन्दोलन समेत गरेर दबाब दिने गरेको अवस्थामा सरकारी निकायबाट नै निर्माणमा अवरोध हुनु दुःखद भएको स्थानीय बासिन्दाको भनाइ रहेको छ। रामसिंह ठकुना, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जनहितमा जारी सन्देश। यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानुन मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होशियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऊ। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर, सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, लुम्बिनी प्रदेश। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हुम्लामा दैनिक उपभोग्य सामान ढुवानीमा प्रयोग भइरहेका खच्चरको संख्या वृद्धि भएको छ। यसअघि कर्णालीका अन्य जिल्लामा सामान ढुवानी गर्दै आएका खच्चर व्यवसायीहरू हुम्लामा पनि केन्द्रित हुन थालेपछि ढुवानीमा सहजता आएको छ। कालीकोट, मुगु, जुम्ला, जाजरकोट लगायतका जिल्लामा सडक पुगेपछि त्यस क्षेत्रका खच्चर हुम्ला भित्रिएका हुन्। खच्चरबाट मासिक 70,000 देखि 80,000 रुपियाँसम्म कमाउने गरेको खच्चर व्यवसायीहरूले बताएका छन्। मुगुको गमगढी हुँदै चङ्खेली हिमाल, दक्षिण क्षेत्र बाजुरा जिल्लाबाट दैनिक खच्चरहरूबाट उपभोग्य वस्तुको ढुवानी हुँदै आएको छ। बाँकेको कोहलपुर नगरपालिका 3 मदनचोकमा नेपालकै अग्लो हनुमानको मूर्ति स्थापना गरिएको छ। नेपालमा सबभन्दा अग्लो दाबी गरिएको 75 फिट अग्लो हनुमानको मूर्ति स्थापना गरी उद्घाटन पनि गरिएको छ। मदनचोक निवासी दोर्णप्रसाद जैसीको व्यक्तिगत करिब 40 लाख रुपियाँ लगानीमा शङ्कर भगवान मन्दिरको प्राङ्गणमा मूर्ति स्थापना गरिएको हो। यसले धार्मिक पर्यटनमा टेवा पुर्याउने शङ्कर भगवान मन्दिर संरक्षण समितिले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतका अस्पतालमा अक्सिजन र शय्या अभाव भइरहेका बेला एकै दिन करिब 3 लाख जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 2,95,041 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतमा एकै दिन 2 लाख भन्दा बढीलाई संक्रमण पुष्टि भएको यो 7औं दिन हो। यो सँगै भारतमा संक्रमितको संख्या 1,56,16,039 पुगेको छ। यस्तै भारतमा पछिल्लो 24 घण्टामा 2023 जनाको मृत्यु भएको छ। भारतमा अहिलेसम्म 21,57,000 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले केन्द्र सरकारसँग अक्सिजनको व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको छ। अब आर्थिक समाचार। सल्यानमा किसानहरू मौसमी बेमौसमी तरकारी खेतीमा संलग्न हुन थालेका छन्। शारदा नगरपालिका शारदा खोला आसपासका किसान तरकारी खेतीबाट मनग्य आम्दानी हुने भएपछि अन्नबाली छाडेर तरकारी खेतीमा सहभागी भएका हुन्। सल्यान श्रीनगर बजार नजिकै रहेको शारदा खोला किनारका फाँटमा किसानहरू अन्नबाली लगाउन छाडेर व्यावसायिक तरकारी खेतीमा सक्रिय भएका छन्। शारदा नगरपालिका 1 स्यालीघारीका पेरम खड्गाले व्यावसायिक तरकारी खेती गर्नुभएको छ। लामो समय वैदेशिक रोजगारी गरेर फर्किएका उहाँले व्यावसायिक तरकारी खेती गर्नुभएको हो। नर्सरी भनेर एउटा सानो टर्नेल छ, त्यो चाहिँ 18.5 मिटर लम्बाइ, चौडाइ चाहिँ 5 मिटरको हो। अनि त्यस पछाडि बाँसको टर्नेल चाहिँ 48 मिटर लम्बाइ 5 मिटर चौडाइका 2वटा टर्नेल छन्। अनि त्यसमा चाहिँ अहिले चाहिँ टमाटर रोपिरहेछ र कसैमा सिमी र बोरी रोपिरहेछ। सल्यान सदरमुकाम खलङ्गा श्रीनगर बजार बरला बजार नजिकै भएकाले पनि शारदा खोला फाँटमा उत्पादित तरकारी बिक्रीका लागि समस्या नभएको किसानको भनाइ छ। शारदा नगरपालिका 6 बरलामा मात्रै 25 किसानले व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। बरलामा राजेश कुमार केसीले मौसमी र बेमौसमी तरकारी उत्पादन गर्दै आउनु भएको छ। अन्नबाली लगाउन छोडेर व्यावसायिक तरकारी खेती गर्दा राम्रो आम्दानी भएको उहाँको भनाइ छ। बजार अवस्था अहिलेको स्थितिमा लगभग ठिकै छ, त्यति ठुलो खेती छैन, तर सानोतिनो खेतीलाई जो टारेकै छ बजारले पुर्याएको। उपभोक्तालाई ताजा तरकारी उपलब्ध गराइरहेका किसानलाई उत्पादन बढाउन मल, बिउ र सिँचाइको सहजताका लागि सहयोगको आवश्यक छ। प्रत्येक इच्छुक शर्मा, एनटिभी कोहलपुरका लागि सल्यान। नेपाली बजारमा आज एकै दिन सुनको मूल्य 1,300 रुपियाँले बढेर कारोबार भयो। हिजो तोलाको 90,700 रुपियाँमा कारोबार भएको सुन आज 1,300 रुपियाँले बढेर प्रति तोला 92,000 रुपियाँमा कारोबार भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेको छ। चाँदी हिजोको तुलनामा आज 10 रुपियाँले बढेर तोलाको 1,310 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। त्रिदेशीय T20 श्रृङ्खला अन्तर्गत नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकिएको छ। पटक पटक पानी परेर बिथोलिएको खेलमा मलेसियाले जितका लागि 10 ओभरमा 92 रनको लक्ष्य पाएको थियो। तर मलेसियाले 10 ओभरमा 4 विकेट गुमाएर 91 रन मात्रै बनाएपछि खेल बराबरीमा सकिएपछि दुवै देशले 1-1 अङ्क बाँडेका छन्। यसअघि पानी परेपछि 13 ओभरमा झारिएको खेलमा नेदरल्यान्ड्सले 13 ओभरमा 4 विकेट गुमाएर 107 रन बनाएको थियो। नेदरल्यान्ड्सले 10 ओभर 2 बलमा 3 विकेट गुमाएर 68 रन बनाएको अवस्थामा पानी परेपछि खेल केही बेर रोकिएको थियो। आजको खेल बराबरी भएसँगै नेदरल्यान्ड्स र नेपाल फाइनलमा पुगेका छन्। मलेसिया भने बाहिरिएको छ। भोलि नेपालले मलेसियासँग भिड्नेछ। अब मौसम। देशको सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा आज मौसम सामान्यतया बदलिरहे बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहे सुदूरपश्चिम कर्णाली र बाँकी प्रदेशहरूका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले भयावह रूप लिन थालेपछि नेपालगञ्जमा आज मध्यरातबाट लकडाउन, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन प्रशासनको आग्रह। विश्वमै लोप उन्मुख मानिने गिद्ध संरक्षणमा चुनौती थपिँदै पश्चिम नवलपरासीमा मरेका गिद्धको अनुसन्धान हुँदै नमुना परीक्षणका लागि पठाइने। 40 वर्ष अघि सुरु भएको कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्डको अझै पूर्णता पाएन, विभिन्न बहानामा काम नरोक्न स्थानीयको माग। भारतमा कोरोना संक्रमणले विकराल रूप लिन थालेसँगै अस्पतालमा अक्सिजन र शय्या अभाव, 7 दिनदेखि दैनिक 2 लाख बढी संक्रमित थपिँदै। र त्रिदेशीय क्रिकेटमा नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबर, नेदरल्यान्ड्स र नेपाल फाइनलमा, मलेसिया भने बाहिरिन बाध्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।